साथीहरु, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनान्शियल एडभाइजर। हामी शेयर बजारमा लागिसकेपछि हामीले शेयर बजारमा लागेर सिकेका ज्ञानहरू र अनुभवहरू तपाईहरुलाई पनि शेयर गरौँ भन्ने अभियान अन्तर्गत विभिन्न भिडियोहरू लिएर हामी तपाईहरुलाई निरन्तर रूपमा आइराखेका छौं र आज पनि त्यही क्रमलाई निरन्तरता दिँदै हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरुलाई स्वागत गर्न चाहन्छु। विभिन्न कम्पनीहरूले धमाधम फोर्थ क्वार्टरको रिपोर्ट प्रस्तुत गरिराखेका छन्। त्यसै क्रममा आज नेपालको लाइफ इन्स्योरेन्स कम्पनीको नम्बर 1 कम्पनी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले पनि फोर्थ क्वार्टर रिपोर्ट प्रकाशन गरिसकेको छ र फोर्थ क्वार्टर रिपोर्टसम्म आइपुग्दा नेपालको लाइफ इन्स्योरेन्सको ब्लू चिप्स कम्पनी र विगतको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि अत्याधिक लोभलाग्दो कम्पनीको अवस्था के छ भनेर त्यसको फन्डामेन्टल र टेक्निकल एनालाइसिस लिएर तपाईहरु समक्ष आज म प्रस्तुत भएको छु। अब म तपाईहरुको ध्यान त्यो कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गरेर त्यसको चिरफार गरेर त्यसको केस स्टडी गरेर तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। इन्स्योरेन्स कम्पनी लिमिटेड यो लाइफ इन्स्योरेन्स सेक्टर अन्तर्गत पर्दछ। यो कम्पनी यसको शेयर आउटस्ट्यान्डिङ 71 करोड 79 लाख 9700 6.60 कितासको शेयर आउटस्ट्यान्डिङ लिस्टिङ भएको छ नेपालको शेयर बजारमा भने यसको क्लोजिङ प्राइस 1966.10 मा हिजोको दिनमा यो क्लोजिङ भएको रहेछ। अस्ति बिहीबारको दिन भने हिजोको दिन यसो 180 डे एभरेजमा यसको 2064.30 यसको एभरेज प्राइस रहेछ भने यसको फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि यो कम्पनी अहिले चाहिँ न्यूट्रलमा छ। यो कम्पनी एकदमै अहिले खरिद गर्ने अवस्थामा देखिएको छ। बुल मार्केटमा जब यो फियर एन्ड ग्रिड मिटरको यो सुई यतातिर यो ग्रे लाइनमा आउँछ, ग्रे भनेको न्यूट्रल लाइन हो, यो साइडवेजमा छ यो कम्पनीको शेयर भन्ने तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसकारण यो कम्पनीको शेयरमा अहिले लगानी गर्ने अवसर हो कि भन्ने कुरा यो फेयर एन्ड ग्रिड मिटरबाट देखिन्छ। लगानीकर्ताहरू अहिले यो कम्पनीको शेयरमा बुलिश भइराखेको अवस्था छैन, एक्सट्रिम बुलिश भइराखेको अवस्था छैन। यो चाहिँ न्यूट्रलमा यो नाउ न्यूट्रलमा यो सुई देखिराखेको छ भने यसको 52 वीक हाई चाहिँ 2908 रुपैयाँसम्म पुगेको रहेछ भने 52 वीक लो चाहिँ 1330 सम्म यसको मूल्य झरेको रहेछ 52 हप्तामा भन्ने कुरा यहाँबाट देखिन्छ भने अब यसको टोटल शेयर मार्केट क्यापिटलाइजेसन जुन शेयर आउटस्ट्यान्डिङ इन्टु यसको चाहिँ क्लोजिङ प्राइस मल्टिप्लाई गरिसकेपछि जुन भ्यालु निक्लन्छ त्यो भ्यालुलाई हामीले मार्केट क्यापिटलाइजेसन भनेर भन्दछौं। अब यी कुरा तपाईहरुलाई जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यो फोर्थ क्वार्टरको रिपोर्टमा यो कम्पनीका वित्तीय सूचाङ्कहरुको अवस्था के छ भन्ने बारेमा म जानकारी गराउन चाहन्छु। यो कम्पनीको पेड अप क्यापिटल 7 अरब 19 करोड 79 लाख 70 हजार भन्दा माथि यसको पेड अप क्यापिटल छ भने रिजर्भ चाहिँ 1 अरब 16 करोड 34 लाख 6 हजार भन्दा माथि यसको रिजर्भ देखिन्छ भने इन्स्योरेन्स फन्ड चाहिँ यसको 1 खरब 12 अरब 51 करोड 29 लाख 34 हजार भन्दा माथि यसको इन्स्योरेन्स फन्ड छ। यसरी यो इन्स्योरेन्स फन्डलाई हेर्दाखेरि यो कम्पनी ज्यादै मजबुत र ज्यादै स्ट्रङ छ। यति धेरै इन्स्योरेन्स फन्ड बनाएर बसेको कम्पनी नेपालमा कुनै पनि लाइफ इन्स्योरेन्स नन लाइफ इन्स्योरेन्स देखिँदैन। यसको ज्यादै मजबुत इन्स्योरेन्स फन्ड छ। तपाईहरुलाई थाहै छ लाइफ र नन लाइफ कम्पनीहरुको हामीले हेर्नै पर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्स्योरेन्स फन्ड हो। इन्स्योरेन्स फन्डको सवालमा नेपाल लाइफ एकदमै स्ट्रङ कम्पनीको रूपमा देखिराखेको छ भने नेट प्रॉफिट यसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 53 करोड 59 लाख 43 हजार भन्दा माथि नेट प्रॉफिट आर्जन गर्न सफल भएको छ। जुन नेट प्रॉफिट क्वार्टर टु क्वार्टरको हिसाबमा हेर्दाखेरि थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा -20.66% ले डिक्रिज भएको रहेछ भने इयर टु इयरको हिसाबमा 1.04% ले इन्क्रिज गर्न सफल भएको रहेछ भने इन्स्योरेन्स फन्ड चाहिँ थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा 4.54% ले इन्क्रिज गर्न सफल भएको रहेछ भने इयर टु इयरमा 29.28% ले इन्क्रिज गर्न सफल भएको रहेछ। अर्को हामीले हेर्नै पर्ने यो लाइफ र नन लाइफ इन्स्योरेन्समा प्रिमियम कलेक्सन हो। यिनीहरुको प्रमुख आय स्रोत भनेको
बिमा पोलिसीहरू बेचेर कमाउने आय स्रोत हो। यो बिमा पोलिसीले कति बेचेछ यो फोर्थ क्वार्टरसम्म आइपुग्दा भन्ने कुरा तपाईहरुलाई म यहाँबाट जानकारी गराउन चाहन्छु। हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, 31 अरब 96 करोड 93 लाख 90,000 भन्दा बढी प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ यो कम्पनी फोर्थ क्वार्टरसम्म आइपुग्दा। जुन प्रिमियम कलेक्सन थर्ड क्वार्टरमा भन्दा फोर्थ क्वार्टरमा -3.92% ले डिक्लाइन भएछ भने इयर टु इयरमा चाहिँ 16.93% ले इन्क्रिज गर्न सफल भएको देखिएको छ। अब अन्य वित्तीय सूचाङ्कहरूको अवस्था के छ भनेर हामीले यहाँबाट हेर्न सक्छौं। यसको ईपीएस एनुलाइज जम्मा 7.44 छ। अब तपाईहरुलाई थाहै छ यो लाइफ र नन लाइफ इन्स्योरेन्स कम्पनीको डिस्ट्रिब्युटेबल ईपीएस अहिले हामीले थाहा पाउन सक्दैनौं। तपाईहरुलाई थाहै छ यो फोर्थ क्वार्टर हेरेर अथवा कुनै पनि क्वार्टरली रिपोर्ट हेरेर लाइफ र नन लाइफमा लगानी गर्ने अथवा यो लगानी गर्दा यो कम्पनीले आगामी आर्थिक वर्ष 77-78 को नेट प्रॉफिटबाट कति प्रतिशत लाभांश दिन सक्छ भन्ने कुरा हामीले फाइनल अडिटर रिपोर्ट एचयुरीले अडिट गरेको रिपोर्ट प्रकाशन नभएसम्म त्यो भन्न सक्ने अवस्था छैन। त्यसकारण तपाईहरुले अहिलेको यो फोर्थ क्वार्टरको ईपीएस हेरेर आत्तिएर शेयर बेच्न थाल्नुभयो भने तपाईले धोका खान सक्नुहुन्छ। त्यसकारण फाइनल एचयुरी रिपोर्ट आइसकेपछि एनुअल रिपोर्ट आइसकेपछि मात्रै तपाईहरुले यो नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको वास्तविक यसले डिभिडेन्ड कति प्रतिशत दिन सक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौं। धेरै लगानीकर्ता साथीहरुले कुरा बुझिराख्नु भएको छैन। ओहो नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको ईपीएस त खतमै भएछ, यसको ईपीएस ले त यत्रो 19-2000 कसरी मूल्य तिर्ने भनेर आत्तिनु भएको पनि होला। त्यसरी आत्तिनु पर्ने अवस्था छैन। लाइफ र नन लाइफ इन्स्योरेन्स कम्पनीले क्वार्टरली रिपोर्टका आधारमा हामीले कुनै पनि निर्णय गर्नुहुन्न। जब यो क्वार्टरली रिपोर्ट आइसक्छ, फोर्थ क्वार्टरको रिपोर्ट आइसक्छ, त्यसपछि एनुअल रिपोर्टको लागि भारतको एचयुरी कम्पनीलाई हामीले फाइनल अडिट रिपोर्ट गर्न पठाउँछौं। त्यसपछि त्यो रिपोर्ट आइसकेपछि बल्ल वास्तविक कति यसले बोनस दिन सक्छ, कति इन्स्योरेन्स फन्डमा राख्ने, कति रिजर्भमा राख्ने भन्ने कुरा फाइनल रिपोर्टमा मात्रै आउँछ। त्यसकारण अहिलेको यो ईपीएस हेरेर तपाईहरु आत्तिनु पर्ने आवश्यकता म देख्दिन। अर्को चाहिँ यसको पी रेशियो 264.26 छ। हामीले पढाउने बेलामा तपाईहरुलाई भन्ने बेलामा बिलो 20 पी रेशियो भएको बेस्ट मानिन्छ, तर यसको त एकदमै म्याक्सिमम छ, जबकि यता बेरिस मात्रै छ। अब के यो ओभर भ्यालुड भएको हो त? पी रेशियो हेर्दा त ओभर भ्यालुड जस्तो देखिन्छ। त्यसकारण मैले अगाडि नै तपाईहरुलाई भनिसके यो इन्स्योरेन्स कम्पनीहरुको क्वार्टरली रिपोर्ट हेरेर तपाईहरुले कुनै पनि निर्णय गर्नु गलत हुन सक्छ। शेयर किन्ने निर्णय गर्ने पनि बेच्ने निर्णय गर्ने पनि ती गलत हुन सक्छन्। त्यसकारण नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको जुन इतिहास छ, जुन इतिहास बोकेको छ, जुन एउटा ब्लू चिप्स कम्पनीको रूपमा यसले आफूलाई उभ्याउन सफल भएको छ, त्यसमानेमा हामी आत्तिनु पर्ने आवश्यकता छैन। यो कम्पनीको ईपीएस हेरेर पी रेशियो हेरेर तपाईले कुनै पनि गलत डिसिजन गर्न हुन्न जस्तो मलाई लाग्दछ। बुक भ्यालु पनि कमै देखिन्छ, यहाँबाट हेर्दा आरओई पनि कमै देखिन्छ। पीईजी 16.78 छ, जबकि हामीले पी बिलो 1 इज बेस्ट भन्ने गरेका छौं। पीईजी हेर्यो भने तपाईहरु लगानी गर्नुहुन्न। पीबीबी पनि यति छ, पीबीपी पनि यस्तो छ। अन्य इन्डिकेटरहरु पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। हेर्नुस् ईपीएस, आरओई, बुक भ्यालु सबै आइसकेका छन्। त्यसकारण तपाईहरुले लाइफ इन्स्योरेन्सको शेयरमा लगानी गर्दा क्वार्टरली रिपोर्ट हेरेर कुनै पनि निर्णय गर्नुहुन्न। जब यसको एनुअल रिपोर्ट एचयुरी रिपोर्ट आउँछ तब मात्र यी कम्पनीको रिजर्भ कति हुने, यिनको ईपीएस कति हुने, लगानीकर्तालाई कति नाफा दिन सक्ने भन्ने कुराको आधिकारिकता आउँछ। त्यसकारण अहिले तपाईहरुले नेपाल लाइफ इन्स्योरेन्सको यो फोर्थ क्वार्टरलाई आधार मानेर कुनै पनि निर्णय गर्न उपयुक्त हुँदैन जस्तो मलाई लाग्दछ। अब प्राइस मोमेन्टम हेर्नु सबै बेरिस छ, 200 डेजमा मात्रै बुलिश छ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यति लोभलाग्दो छ डिभिडेन्ड हिस्ट्री, अनि यति कमजोर ईपीएस भएकोले कसरी यत्रो डिभिडेन्ड दिन सक्ला भन्ने पनि तपाईहरुले सोच्नु पर्ने अवस्था छ। जस्तै 75-76 मा 20% क्याश र 31% बोनस दिएको छ। 74-75 मा 23.50 र 25 क्याश र बोनस दिएको छ। 73-74 मा 28.53 क्याश र 42% बोनस दिएको छ। 72-73 मा 1.32 क्याश र 25 बोनस दिएको छ। 71-72 मा 1.31 र 25 बोनस दिएको छ। 70-71 मा 8% क्याश र 60% बोनस दिएको छ। 69-70 मा 28.50 र 70% बोनस दिएको छ। ल हेर्नुस् त 68-69 मा 56.31 क्याश र 70% यसले बोनस दिएको छ। यस्तो लोभलाग्दो बोनस इतिहास बोकेको यो कम्पनीको
को अवस्था हामीले देखाइसक्यौं। अब तपाईहरुले फोर्थ क्वार्टरको रिपोर्ट हेरेर यो कम्पनी त खतमै भएछ, ईपीएस पनि खतम आएछ भन्ने आधारमा तपाईहरुले शेयर बेच्नु भयो भने तपाई भोलिका दिनमा पछुताउनु पर्ने अवस्था म देख्दछु। तर नेपाल लाइफ इन्स्योरेन्स कम्पनीका सञ्चालकहरुलाई, त्यसका व्यवस्थापकलाई म एउटा कुरा यही भिडियो मार्फत के जानकारी गराउन चाहन्छु भने यदि तपाईहरुले जति बेला हाम्रो यो कम्पनीमा झा सीओ हुनुहुन्थ्यो त्यति बेला जुन गति थियो यो कम्पनीको, त्यो गतिमा अलिकति मन्दता, अलिकति सुस्तता आएको हो कि जस्तो देखिन्छ। यसको बिजनेस अरु नयाँ इन्स्योरेन्स कम्पनीले खोसेका हुन् कि भन्ने कुरा अहिले बुझ्न आउँछ। यसको रिजर्भ पनि अलिक कम भएको हो कि भन्ने कुरा पनि विभिन्न माध्यमहरुबाट बुझ्दाखेरि हुन्छ। त्यसकारण नेपाल लाइफको जुन व्यवस्थापकीय टिम छ, जुन सञ्चालक टिम छ, यो प्रतिस्पर्धाको अवस्थामा आफूलाई पहिला जुन एउटा ब्लू चिप्स कम्पनीको रूपमा यो कम्पनीले अहिलेसम्म उभ्याउन सफल भएको थियो त्यसलाई कायम राख्न सफल होस्। भोलिका दिनमा कुनै बेला स्ट्यान्डर्ड चार्टर बैंक जुन ब्लू चिप्स कम्पनी भनेर हामीले भन्ने गरेका थियौं, सुन्ने गरेका थियौं, त्यस्तो अवस्था नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको नआओस्। अहिले स्ट्यान्डर्ड चार्टर बैंक चाहिँ आलु चिप्स अवस्थामा पुगेको छ। त्यसैगरी भोलिका दिनमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनी पनि आलु चिप्स भयो रे, यो कम्पनी त खतम भयो रे भन्ने दिन नआओस् भन्ने कुरा म यही भिडियो मार्फत नेपाल लाइफ इन्स्योरेन्स कम्पनीका व्यवस्थापक सञ्चालकहरुलाई जानकारी गराउन चाहन्छु। समयमै सचेत भएर यसको बिजनेसलाई घट्न दिनु होइन, प्रतिस्पर्धालाई अझ सबल प्रतिस्पर्धी भएर अगाडि बढ्नको लागि म नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको टिमलाई अनुरोध गर्न चाहन्छु। यसरी तपाईहरुले विभिन्न वित्तीय सूचाङ्क हेरेर यो कम्पनीलाई अहिलेका यी सूचाङ्क हेरेर तपाईहरुले यो कम्पनी कमजोर भयो भन्ने आधार लिन सक्नुहुन्न। तपाईहरुले फाइनल एच्युरी रिपोर्ट हेरेर मात्रै यो कम्पनीको वास्तविक वित्तीय अवस्था के हो भन्ने कुरा हामीले भन्न सक्छौं। यसरी तपाईहरुले नेपाल लाइफ इन्स्योरेन्सको फन्डामेन्टल अवस्था बुझिसक्नुभयो भने अब टेक्निकल अवस्था कस्तो छ, यो कम्पनीमा अहिले लगानी गर्न उपयुक्त समय छ कि छैन, एन्ट्री हुने बेला हो कि एक्जिट हुने बेला हो भन्ने बारेमा म अब यो कम्पनीको टेक्निकल एनालाइसिसबाट चिरफार गर्न गइराखेको छु। अब तपाईहरुलाई म यो नेपाल लाइफ इन्स्योरेन्सको यो बोलिन्जर बैंडबाट भन्न गइराखेको छु। यो बोलिन्जर बैंड फुक्न त फुकेको छ, तर यो बेरिसतिर फुकेको छ। जब तलतिर फुक्छ, यसरी तलतिर फुक्यो भने यो फुकेर त एकदमै ठुलो भएको थियो, तर यो भोलाटाइल तरतिर भयो भने यस्तो अवस्थामा त्यो कम्पनीको शेयर तल बेरिसमा जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले पनि यो कम्पनीको जुन बोलिन्जर बैंड हो फुके जस्तो त देखिन्छ, तर क्यान्डलहरु तल बनिराखेका छन् र यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई काटेर यता तलतिर आइराखेको छ। अब हामी कति बेला यसमा इन्ट्री हुने, कति बेला यो कम्पनीको शेयरमा लगानी गर्ने भन्ने कुराहरु तपाईले कसरी बुझ्नु पर्यो त भन्दा सायद यो रिपोर्ट अलि कमजोर आयो भन्ने सूचनाहरु बाहिरै निक्लेर बाहिर इनसाइडर सूचना आएर होला। हिजोको दिनमा यो कम्पनीको शेयर भ्यालु बोलिन्जर बैंडको अप्पर बैंडमा हैन कि लोअर बैंडसम्म ठोकिएको छ। अब हामी आत्तिनु पर्ने अवस्था छैन, यसको एच्युरी रिपोर्ट आउनै बाँकी छ। यसको जुन इतिहास छ डिभिडेन्ड हिस्ट्री, त्यो डिभिडेन्ड हिस्ट्रीलाई कायम गर्नको लागि पनि र यसको इन्स्योरेन्स फन्ड र प्रिमियम कलेक्सनको जुन एउटा मजबुतता छ त्यसले गर्दा हामी यो कम्पनी प्रति डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था छैन। अब तपाईहरुले अहिले यो कम्पनीमा इन्ट्री हुने बेला भएको छ। हामीले तपाईहरुलाई धेरै पटक भन्ने गरेका छौं, बोलिन्जर बैंडको अप्पर बैंड भन्दा माथि क्यान्डलहरु बने भने त्यो ओभरबाउट हुन्छ। जस्तै यहाँ अप्पर बैंड भन्दा माथि क्यान्डलहरु बनेका थिए र यो बेरिस क्यान्डल बनेर जब भित्र क्यान्डलहरु बन्न थाले तब यो मार्केटको यो कम्पनीको शेयर भ्यालु करेक्सनमा आयो र 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई माथिबाट काटेर तलतिर झर्न थाल्यो। अब तपाई कति बेला इन्ट्री हुने त भन्दा जब यो 5 डेज मुभिङ एभरेज जुन ग्रीन लाइन छ, यो ग्रीन लाइन घुमेर यसलाई जुन 20 डेज मुभिङ एभरेजलाई काट्न सुरु गर्छ अथवा यी जुन क्यान्डलहरु छन् यी क्यान्डलहरु यो लोअर बैंड भन्दा माथितिर बन्न थाल्छन्, यसरी माथितिर बन्न थाल्छन्, त्यति बेला हामी इन्ट्री हुने भन्ने कुरा यो बोलिन्जर बैंड र यो क्यान्डल स्टिक लिएर 5 डेज मुभिङ एभरेज र 20 डेज मुभिङ एभरेजले जनाउँछ। अब तपाईहरु यहाँनेर एक्जिट हुनुभएको भए एकदमै राम्रो थियो। अब एक्जिट हुने यहाँ पनि हो, यो माथिबाट जब काट्यो अब चाहिँ तपाईहरु एक्जिट हुने होइन कि अब इन्ट्री हुने बेला भएको छ नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको शेयरमा। यसरी तपाईहरुले यो बोलिन्जर बैंडबाट यसलाई बुझ्न सक्नुहुन्छ।
अब भोल्युममा चाहिँ तपाईहरु के बुझ्नुस् भन्दाखेरि जस्तै एभरेज भोल्युम भन्दा हाई भोल्युम यसको हिजोको दिनमा परेको छ, तर भोल्युम केमा पर्यो त भन्दा रेटमा यो स्तम्भ बनेको छ। यसबाट तपाईले के बुझ्नुस् भन्दाखेरि यसको फोर्थ क्वार्टर रिपोर्ट अलिक कमजोर आएको हो कि भन्ने सूचनाहरू बाहिरिएर हिजो केही लगानीकर्ताहरूले शेयर बेचेर बाहिरिए जस्तो देखिन्छ। यो स्तम्भ हेर्दाखेरि धेरै समयसम्म एभरेज भोल्युम भन्दा तल यी स्तम्भहरू बनिराखेका थिए, जबकि हिजो यसको भोल्युम एभरेज भन्दा माथि बनेको छ। यदि ग्रीन कलरमा बनेको भए त बायरको चाप पर्यो भन्ने बुझ्थ्यौं हामीले, तर रेड कलरमा बनेको हुनाले यो सेलिङ प्रेसर आएको हिजो बुझिन्छ। अब तपाईहरु सेलिङ प्रेसर आउनुको कारण कुरा नबुझेर हो, किन बुझेनन् त भन्दा धेरै लगानीकर्तालाई के कुराको ज्ञान भएन त भन्दाखेरि लाइफ इन्स्योरेन्स र नन लाइफ इन्स्योरेन्सको एच्युरी रिपोर्ट फाइनल रिपोर्ट नआएसम्म त्यसको वास्तविक वित्तीय अवस्था के हो भन्ने कुरा तपाईहरुले बुझ्न सक्नु भएन भने यसरी तपाईहरु यहाँबाट बाहिरिन सक्नुहुन्छ। अब तपाईहरुलाई मैले यो आरएसआई बाट तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आरएसआई अहिले चाहिँ 43 मा रहेछ। यो आरएसआई भनेको एकदमै बेरिसमा जस्तो छ। हामीले जब यसले आरएसआई ले 40 मा आएर सपोर्ट लिन्छ तब हामी यो कम्पनीको शेयरमा इन्ट्री हुने बेला भएको छ। अब तपाई एक दुई दिन नातिकिन बस्नुस्, जब यो आरएसआई 40 तिर आउँछ र 40 मा आइसकेपछि यसले एउटा यहाँ सपोर्ट लिएर फर्कन थाल्यो भने हामी इन्ट्री हुने हो। यहाँ त 40 मा पनि सपोर्ट नलिएर तलै आएको रहेछ, 34 सम्म आएको रहेछ, फेरि 34 बाट बढेर 40 मा ठोकिएर फेरि तल चाहिँ 31 सम्म झरेको रहेछ, फेरि 40 काटेर यसको ब्याक टेस्टिङ हेर्दाखेरि 35 सम्म झरेको रहेछ, त्यसपछि बढेको यो 60 काटेर 63 सम्म पुगेर फेरि झरेको छ र अहिले चाहिँ यो 43 सम्म आइपुगेको छ। यसरी डे को आरएसआई अब 40 मा आएर सपोर्ट लियो भने हामी यो कम्पनीको शेयरमा लगानी गरेर मार्केटमा इन्ट्री हुने हो। यदि सपोर्ट लिएन र यहाँ भन्दा अझै तल पनि आयो भने तल आएर कति बेला यो घुम्छ, कति बेला यसले मुभ गर्छ आरएसआई ले, त्यति बेला हामी प्रवेश गर्ने हो। डे को अवस्थामा यस्तो छ। अब मिड टर्म लगानीकर्ताले हामीले यो आरएसआई हेर्नुपर्ने हुन्छ, विकली आरएसआई। विकली आरएसआई पनि यसले 60 मा सपोर्ट नलिएर तलै झरेको अवस्था देखिन्छ। विकमा पनि यो 47 सम्म आएको छ र फेरि झर्ने क्रम जारी छ, 50 सम्म आएको छ अहिले झरेर। विकमा पनि यो एकदम कमजोर भएको छ, बेरिसमा गएको छ। अघि हामीले फेयर एन्ड ग्रिड मिटरबाट पनि देखायौं, यो एकदमै अहिले न्यूट्रलमा छ, साइडवेजमा छ। किन भन्दा निरन्तर रूपमा यसको आरएसआई चाहिँ विकमा पनि यसरी गइराखेको छ भने मन्थको अवस्था के छ, मन्थबाट पनि हामीले हेर्नुपर्ने हुन्छ यसलाई। अब मन्थको अवस्थामा पनि यसको आरएसआई चाहिँ 60 तिर झरिराखेको छ। अब मन्थमा 60 तिर झर्यो भने हामीले त्यति बेला बिल खोलेर यो बुल मार्केटमा यो नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको शेयर उठाउँदा हुन्छ। 60 भन्दा तल बुल मार्केटमा आरएसआई झर्दैन, बेरिसमा मात्रै झर्ने यो अवधि भनेको बेरिस थियो। जब यो नोभेम्बरबाट यसले बुलको यात्रा तय गर्यो, त्यसपछि कोभिडले यसलाई झार्यो, त्यसपछि बढेको निरन्तर बढेर आरएसआई 82 सम्म पुगेको छ मन्थमा, र अहिले घटेर आरएसआई मन्थको आरएसआई 65 सम्म आएको छ। अब धेरै घट्यो भने यो कम्पनीको शेयर मन्थमा चाहिँ 60 सम्म आएर सपोर्ट लिएर फर्कन सक्ने सम्भावना हुन्छ। त्यति बेलासम्म यसको फाइनल एच्युरी रिपोर्ट पनि आउँछ र यो कम्पनीले कति प्रतिशत बोनस दिन सक्छ भन्ने कुरा पनि हामीले आकलन गर्न सक्छौं। यसले चाहिँ 76-77 को पनि बोनस दिएको छैन, अब 77-78 को पनि दिनुपर्ने अवस्था हुन्छ। यसले विगतको इतिहासलाई हेर्दाखेरि बोनस नदिइकन बस्ला जस्तो मलाई लाग्दैन। अब यताबाट हेर्दाखेरि यस्तो अवस्था छ भने अब हामीले डिएमआई एडीएक्स बाट हेर्दा यसको अवस्था के छ भनेर यहाँबाट पनि हामीले हेर्न सक्छौं। अब एडीएक्स र डिएमआई, यो डिएमआई प्लस लाइन जुन ग्रीन लाइन छ, यो ग्रीन लाइनलाई हेर्दाखेरि यो कम्पनीको ग्रीन लाइनलाई यो डिएमआई माइनस रेड लाइनले काटेर माथितिर गइराखेको छ र यो एडीएक्स लाइन जुन छ, यो एडीएक्स लाइन पनि ग्रीन लाइन सँगै तलतिर झरिराखेको छ। यसबाट हामीले के बुझ्नु पर्यो भन्दा यो कम्पनीको शेयर अहिले बेरिसमा छ। किन भन्दा रेड माथितिर गइराखेको छ, ग्रीन तलतिर झरेको छ र यो ट्रेन लाइन पनि तलतिर झरिराखेको छ। अब यो ट्रेन लाइन फर्केर ग्रीन रेड सँगै माथितिर गयो भने यो अझ बेरिसमा जान सक्ने सम्भावना देखिन्छ। त्यसकारण अहिले यो कम्पनीको शेयरमा अब हामीले आरएसआई लाई हेर्दाखेरि बोलिन्जर बेन्डमा लोअर बेन्डमा बनेको क्यान्डललाई हेर्दाखेरि
अब 1-2-4 दिन कुरेर यसमा इन्ट्री हुने बेला हो कि भन्ने देखिन्छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि पनि। यता MACD बाट हेर्दाखेरि यो MACD जब यसले यो 11 जुलाईमा यो ब्लू कलरले रेड कलरलाई काटेर माथितिर लागेको थियो, निरन्तर रूपमा माथि थियो। यहाँबाट बेन्ड भएर जब यसले कहाँनिर भन्दा 19 अगस्त 2021 मा रेड लाइनलाई माथिबाट ब्लू कलरले काटेर तलतिर झर्यो। अब तलतिर झरिसकेपछि यो केही समय यसरी झरेर फेरि जबसम्म यो ब्लू कलर घुमेर रेड कलरलाई काटेर माथितिर लाग्दैन तबसम्म हामी यो कम्पनीको शेयरमा इन्ट्री हुन हुँदैन भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। यदि तपाईहरुले पहिले किनिराख्नु भएको थियो भने यहाँनेर एक्जिट हुनु पर्थ्यो, अथवा यता टपमा एक्जिट हुन सक्नु भयो भने धेरै राम्रो हुन्थ्यो। त्यहाँ सक्नु भएको थिएन भने तपाईहरु 9 अगस्तमा एक्जिट भएर अब केही समय धैर्य गरेर जब यो ब्लू कलरले काटेर माथितिर लाग्दैन रेड कलरलाई तबसम्म हामीले वेट गर्नुपर्ने अवस्था देखिन्छ। MACD बाट हेर्दा पनि यो नेपाल लाइफ इन्स्योरेन्स कम्पनी अहिले बेरिस्टमा छ भन्ने कुरा हामीले विभिन्न टेक्निकल टुल्सबाट तपाईलाई जानकारी गरायौं भने अर्को यो फिबोनाची बाट पनि हामी तपाईलाई जानकारी गराउन चाहन्छौं। फिबोनाची को यो तलतिर घटिराखेको बेलामा हामीले सपोर्ट हेर्नुपर्ने हुन्छ। सपोर्ट हेर्दाखेरि अहिले चाहिँ अस्तिको दिनको यो क्यान्डल चाहिँ कहाँनेर आएर सपोर्ट लियो त भन्दा 0.618 मा सपोर्ट लियो। यो भनेको एकदमै स्ट्रङ गोल्डन रेशियो। यो रेशियोमा धेरै पटक धेरै क्यान्डलहरुले सपोर्ट लिइराखेको छ। अब हामीले आशा गरौं यो रिपोर्टलाई बुझ्नुहुन्छ, यो भिडियो हेरिसकेपछि बुझिसकेपछि आत्तिएर सेलिङ प्रेसर आउन जस्तो मलाई लाग्छ। यहीँबाट यसले सपोर्ट लिन पनि सक्छ। यदि यहाँबाट तल खस्यो भने यसले सपोर्ट लिने भनेको 0.786 मा हो र 0.786 मा पनि यसले सपोर्ट लिन भए 1 मा आएर 1900 को मूल्यमा यसले सपोर्ट लिन सक्छ। पहिलाको लो पनि 1900 छ, यो भन्दा पहिलाको लो। यसरी तपाईहरुले यसको सपोर्ट हेर्नुभयो भने अबको यसको सपोर्ट भनेको 0.618 छ भने त्यो भन्दा पनि तल झर्यो भने सेकेन्ड सपोर्ट भनेको 0.786 छ जो 1939.59 हो भने त्यो भन्दा पनि तल झर्यो भने यो 1900 सम्म आउन सक्ने सम्भावना देखिन्छ। तर मैले अगाडि नै तपाईहरुलाई भने यसको स्ट्रङ सपोर्ट भनेको 0.618 हो जो 1970 मा यसले सपोर्ट लिएन सकेको रहन्छ। हिजोको दिनमा 1966 सम्म आएको रहेछ। अब यसले लिने भनेको 0.786 मा हो। यसमा सपोर्ट लिएर फर्किन पनि सक्छ। यदि म्याक्सिमम तल झर्यो भने पहिलाको लो 1900 मा आएर यसले सपोर्ट लिएर माथि फर्कन सक्ने सम्भावना देखिन्छ। सपोर्टबाट हेर्दा भने रेसिस्टेन्टबाट हेर्दाखेरि यो अहिले तल झरिराखेकोले हामीले रेसिस्टेन्ट हेर्ने अवस्था देखिदैन। यदि यहाँबाट यो सपोर्ट लिएर फर्क्यो भने यसको एउटा स्ट्रङ पोइन्ट 0.382 छ, यसमा ठोकिन सक्छ। यहाँबाट पनि माथि लाग्यो भने 0.52 2073 मा ठोकिन सक्छ। यहाँ भन्दा पनि माथि गयो भने 0.618 जो 2114 मा छ यहाँ ठोकिन सक्छ र यहाँ भन्दा माथि गयो भने 0.786 छ जो 2172 मा गएर ठोकिन सक्छ भने यो भन्दा पहिलाको हाई 2274 मा गएर 1 माइलले रेसिस्टेन्ट लिन सक्छ। यसरी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि यसको अत्यन्तै लोभलाग्दो छ। हामी आत्तिनुपर्ने आवश्यक छैन। यसको इन्स्योरेन्स फन्ड हेर्दाखेरि यति मजबुत छ कि यसको इन्स्योरेन्स फन्ड हामीले भनिसक्यौं, प्रिमियम कलेक्सन भनिसक्यौं। त्यसकारण तपाईहरु लगानीकर्ताहरु जो नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको शेयर लगानी गरेर बस्नु भएको छ अथवा लगानी गर्ने विचार गर्नु भएको छ भने अहिले चाहिँ 1-2-4 दिन यसको मार्केट हेरेर इन्ट्री हुनु होला भने जो इन्ट्री हुन सक्नु भएको छैन अझ 2-4 दिन होल्ड गरिसक्नुहोस्। होल्ड गरिसकेपछि यो शेयर फेरि फर्केर माथि जान्छ। किन भन्दा यसको एचुरी रिपोर्ट आइसकेपछि यसको वास्तविक वित्तीय अवस्था के हो भन्ने कुरा छर्लङ्ग लगानीकर्तालाई हुन्छ भन्ने कुराको जानकारी दिँदै आजलाई म यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि शेयर गर्न नभुल्नुहोला आफ्नो वालमा। साथै लाइक र कमेन्ट गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।